लमही आँखा अस्पतालमा अत्याधुनिक आँखा शल्यक्रिया गर्ने मेसिन जडान गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय र आँखा अस्पतालको संयुक्त लगानीमा आँखा शल्यक्रिया गर्ने अत्याधुनिक मेसिन जडान गरिएको हो। शल्यक्रिया गर्ने क्यामेरा र भिडियो भएको माइक्रोस्कोप मेसिन जडान गरिएको आँखा अस्पतालका प्रमुख प्रशासक शमशेर थापाले जानकारी दिनुभयो। पहिला सामान्य खालको मेसिन थियो, अहिले मेसिन अत्याधुनिक छ। अपरेसन हुँदै गरेको लाइभ भिडियो आफन्तले हेर्न मिल्ने सुविधा पनि छ उहाँले भन्नुभयो। शल्यक्रिया भइरहेको आफन्तले डिस्प्लेमा सजिलैसँग हेर्न मिल्ने सुविधा पनि छ। यसले गर्दा चिकित्सकको आत्मविश्वास र बिरामीका आफन्तलाई ढुक्कको वातावरण बनाउँछ। 60 लाख रुपैयाँ बजेटबाट मेसिन खरिद गरिएको छ, जसमा 24 लाख लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय र 36 लाख लमही आँखा अस्पतालको लगानीमा मेसिन किनिएको हो। यो मेसिनले उपचार र शिक्षण दुवैमा सहयोग पुग्ने भएको छ। नेपाल नेत्रज्योति संघले स्थापना गरेका अस्पतालमा आँखाको उपचारसँगै पढाइ हुने गरेको छ। आँखा अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने योजना अन्तर्गत कामहरू पनि अघि बढाइरहेको छ। आँखाको अनुसन्धान र तालिम केन्द्र बनाउन गुठी संस्थानसँग 2 बिघा जग्गा माग गरिएको र प्रक्रिया अघि बढेको आँखा अस्पतालले जनाएको छ। यसैबीच आँखा अस्पतालले खरिद गरेको सामग्रीको सामाजिक परीक्षण गरिएको छ। खरिद तथा गुणस्तरीय निर्धारण समितिका संयोजक रेशम बहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रममा लमही नगरपालिकाका उप प्रमुख लक्ष्मी योगी, गढुवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरी, नेपाल नेत्रज्योति संघका सदस्य श्याम प्रकाश आचार्य, घनश्याम सुवेदी लगायतको सहभागिता थियो। कार्यक्रममा खरिद भएको मेसिनको खरिद प्रक्रियाको बारेमा अस्पतालका प्रमुख प्रशासक शमशेर थापाले जानकारी दिनुभयो। राजपुरमा मोटरसाइकल दुर्घटना हुँदा राजपुर स्वास्थ्य चौकीमा निमित्त प्रमुख तारा प्रसाद विकको मृत्यु भएको छ। राजपुर गाउँपालिका वडा नम्बर 6 का कास अमृत रोका र निमित्त प्रमुख विक सवार रात 3 प 9924 नम्बरको मोटरसाइकल गए राति राजपुर 5 जंग्रवाहा चोकमा गाडी अनियन्त्रित भएर दुर्घटना हुँदा विक गम्भीर घाइते भएका थिए। कालाकाटे सिक्टा जोड्ने हुलाकी सडकमा अहिले बाटो पिच र नाली निर्माण हुँदैछ। नाली निर्माणका लागि राखिएको बालुवामा चिप्लिएर मोटरसाइकल दुर्घटना हुँदा पछाडि बसेका विक लडेर सिमेन्टबाट निर्माण भएको ब्लक इटामा ठोकिएको प्रहरीले बताएको छ। विकको ब्लक इटामा ठोकिएर टाउकोमा गम्भीर चोट लागेको थियो। टाउकोमा चोट लागेको गम्भीर घाइते भएका विकलाई कोहलपुर मेडिकल कलेजमा उपचार गर्ने क्रममा आज बिहान 4 बजे मृत्यु भएको हो। शान्तिनगर गाउँपालिका वडा नम्बर 7 खैरेनी घर भएका अन्दाजी 33 वर्षीय निमित्त प्रमुख विक हाल राजपुर स्वास्थ्य चौकीमा कार्यरत रहेका थिए। स्वास्थ्य चौकीमा कुनै पनि प्रमुख भएपछि अहिले उनलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको थियो। त्यस्तै मोटरसाइकल चालक अमृत रोकाको खुट्टामा चोट लागेको र अहिले रोकालाई वडा प्रहरी कार्यालय लमहीको निगरानीमा कृपा मेडिकल हलमा उपचार भइरहेको छ। उपचार पश्चात रोकालाई इलाका प्रहरी कार्यालय गढवालाई जिम्मा लगाई आवश्यक अनुसन्धान गरिने इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक नवीन ओलीले जानकारी दिनुभयो। मृतक विकको शवलाई आफन्तले वास्तविक घटना थाहा नपाउँदासम्म नल्याउने भनेपछि अहिले विकको शवलाई कोहलपुर मेडिकल कलेजमै राखिएको राजपुर गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता श्याम रोकाले जानकारी दिनुभयो। त्यस्तै यता राजपुर गाउँपालिकाले शोक विज्ञप्ति जारी गरेको छ। राजपुर गाउँपालिकाको स्वास्थ्य चौकी गङ्गदीमा इन्चार्जको रूपमा कार्यरत सिनियर असिस्टेन्ट हेल्थ तारा प्रसाद विक एक मेहनती कर्मठ तथा इमानदार कर्मचारी गुमाएको प्रति दुःख व्यक्त गर्दै विज्ञप्ति जारी गरेको हो। दाङको तुलसीपुरमा एकतर्फी सडकको नियम उल्लङ्घन गर्ने 8 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। बस पार्कबाट बजार प्रवेश गर्दा पिपल बोर्डबाट माथिल्लो बाटो जानुपर्नेमा तल्लो बाटो गएपछि चेक जाँचमा बसेको ट्राफिक प्रहरीको टोलीले उनीहरूलाई कारबाही गरेको हो। ट्राफिक प्रहरीले पहिलो चरणमा 5 वटा मोटरसाइकललाई 4000 र 3 वटा स्कुटरलाई 1500 रुपैयाँ जरिवाना गरेर छोडेको तुलसीपुरका ट्राफिक प्रमुख महेन्द्र चन्दले जानकारी दिनुभएको छ। बजारबाट बस पार्क र बस पार्कबाट बजार प्रवेश गर्दा पिपल बोर्डको ओह्रालोमा एकतर्फी सडक लेखिएको सांकेतिक बोर्ड राखिएको छ। बोर्डले बजारबाट बस पार्क जाँदा तल्लो बाटो र बस पार्कबाट बजार प्रवेश गर्दा माथिल्लो बाटो जानुपर्ने संकेत गरेको छ। तर त्यसको बेमतलब गर्दै सवारी हुक्क्याउने विभिन्न समयमा जरिवाना पर्ने गरेका छन्। एकतर्फी सडकको नियम उल्लङ्घन गर्दा सवारी दुर्घटनाको जोखिम बढेको छ।
बम पड्काउँदै फिरौती रकम माग गर्ने गिरोहका 3 जनालाई रूपन्देही प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सिरिया गाउँपालिका 4 का 27 वर्षीय अब्दुल हकिम खान, रूपन्देहीको कोटियामाई 3 फर्सिया वर्ष 22 का सूरज लोहार र कोटियामाई 4 का सूरज थारू रहेका छन्। उनीहरूलाई रूपन्देही प्रहरीले बिहीबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूलाई रूपन्देहीको विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकले जानकारी दिनुभयो। उनीहरू 3 जना रूपन्देहीका विभिन्न स्थानमा बम पड्काउने र फिरौती रकम माग गर्ने अपराधिक कार्यमा संलग्न भएको प्रहरीको दाबी छ। गत मंगलबार पक्राउ परेका उनीहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। घटनामा अन्य व्यक्तिहरू पनि संलग्न रहेको आशंका प्रहरीको छ। प्रहरीका अनुसार उनीहरूले गत वैशाख 1 गते सिरिया गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेको घरलाई लक्षित गरी पर्खालमा प्रेसर कुकर बम राखेका थिए। उक्त बम स्थानीयको सूचना लगतै नेपाली सेनाको टोलीले डिस्पोज गरेको थियो। यस्तै असार 1 गते व्यवसायी भैरव प्रसाद कलवारको सिद्धार्थ नगरमा रहेको दाना फ्याक्ट्री गोदाममा पर्खाल बाहिर प्रेसर कुकर बम विस्फोट गराएका थिए। व्यक्तिसँग फिरौती माग गर्ने र तर्साउने उद्देश्यले सिटी हस्पिटल भैरवा नजिकै सडकमा समेत बम विस्फोट गराएको र ती सबै घटनामा 3 जनाको संलग्न रहेको तथ्य फेला पारेको प्रहरीको भनाइ छ। उनीहरूबाट 2 थान मोटरसाइकल र 5 थान मोबाइल समेत प्रहरीले बरामद गरेको जनाएको छ। रोल्पामा पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको रुन्टीगढी गाउँपालिका 9 टुन्टी बोर्ड निवासी इन्द्र बहादुर घरतीका 6 वर्षीय छोरा आमोस घरती रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार हिजो दिउँसो 3:30 बजेको समयमा आफ्नै 4 वर्षीय बहिनीसँग खेल्ने क्रममा घर नजिकैको सिंचाई पोखरीमा डुबेर उनको मृत्यु भएको हो। पोखरीमा डुबेर बालकको मृत्यु भएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। साथै घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दाङमा शुक्रबार बिहान 2 मोटरसाइकल एकापसमा ठोकिँदा दाङ र सल्यानका 4 जना घाइते भएका छन्। तुलसीपुर अमेलिया सडक खण्ड अन्तर्गत तुलसीपुर 6 बुद्धचोक नजिकै भएको दुर्घटनामा तुलसीपुरका 3 जना र सल्यानको सिद्धखुमा गाउँपालिकाका 1 जना घाइते भएका हुन्। घाइते 4 जना मध्ये 1 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ। एयरपोर्टबाट तुलसीपुर बजारतर्फ आउँदै गरेको रा 1 प 8486 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको रा 4 प 2866 नम्बरको मोटरसाइकल एकापसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि रा 4 प 2866 नम्बरको मोटरसाइकलमा पछाडि सवार तुलसीपुर 11 उरहरीका 58 वर्षका खोपीराम अधिकारी गम्भीर घाइते हुनु भएको छ। अधिकारीलाई टाउको र अनुहारमा चोट लागेको छ। दुर्घटनामा सोही मोटरसाइकल चालक तुलसीपुर 16 लहलौरा बस्ने 56 वर्षको नवराज डाङ्गीको दाहिने खुट्टामा चोट लागेको छ। उहाँको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यसैगरी दुर्घटनामा रा 1 प 4846 नम्बरको मोटरसाइकल चालक तुलसीपुर 6 डुम्री गाउँ बस्ने वर्ष 24 को दिनेश चौधरीको निधार र दाहिने हातमा चोट लागेको छ। उहाँको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। यसै सोही मोटरसाइकलमा पछाडि सवार सल्यानको सिद्धकुमा गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को सुनिल बुढाथोकीको अनुहार र दाहिने हातमा चोट लागेको छ। उहाँको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवसका अवसरमा आज खेतमा काम गरी दही चिउरा खाएर मनाइदैछ। कामको चट्यारोले थकित भएका किसान शक्ति प्राप्तका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति संयम हुने विश्वास गरिन्छ। असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेशा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 लाई सांस्कृतिक पर्वका रूपमा मनाउँदछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्किनु अघि रातो टीका सँगै सगुनका रूपमा पनि दही खुवाएर बिदाई गरिन्छ। निस्कने बेलामा दही खाएर हिँडे साइत पर्ने जनविश्वास रहिआएको छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यका लागि राम्रो मानिन्छ। गुरु गोरखनाथले नेपालको
एकीकरणकर्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई दही खान दिएर पराक्रमी हुने भविष्यवाणी गरेका थिए भनिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाइएको मोही पिएमा औषधि उपचारका लागि स्वास्थ्य कर्मी कहाँ जानु नपर्ने बताइएको छ। आजको दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपी छुपी हिलोमा धान रोपिन्छ। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। औपचारिक रूपमा सरकारले निर्णय गरेर धान दिवस घोषणा गर्नु अघि नै नेपालमा असार 15 गते दही चिउरा खाने सांस्कृतिक प्राचीन कालदेखि नै रही आएको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। बाँकीको कोहलपुर नगरपालिका वडा नम्बर 11 बाट बाघको छाला र हड्डी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको ठाटी काण्डा गाउँपालिका वडा नम्बर 4 घर भएका सुनिल सुनार, सोही जिल्ला भगवती गाउँपालिका वडा नम्बर 5 का नवीन कुमार कसेर, आछामको 15 देवल गाउँपालिका वडा नम्बर 2 का टोपेन्द्र शाही रहेका छन्। नेपाल प्रहरीको लुम्बिनी प्रदेशको विशेष टोलीले बाघको छाला र हड्डीको कारोबार हुँदैछ भन्ने सूचनाको आधारमा कोहलपुर नगरपालिका 11 स्थित पूर्व पश्चिम राजमार्गमा जाँच गर्ने क्रममा उक्त बाघको छाला र हड्डी फेला पारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशमा 11% मात्रै धान रोपाई सकिएको छ। यस वर्ष समयमै वर्षा नहुँदा प्रदेशमा धान रोपाई निकै कम मात्रामा भएको छ। समयमै वर्षा भए अहिले 50% को हाराहारीमा रोपाई सकिएको हुने कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयले जनाएको छ। पानी नपर्दा 11.09% मात्रै रोपाई सम्पन्न भएको हो, जसले गर्दा यस वर्ष पनि लुम्बिनी प्रदेशमा धान उत्पादनमा गिरावट आउने देखिएको छ। गत वर्ष यही अवधिमा झण्डै 32.71% रोपाई भएको थियो। अहिले गत वर्षको भन्दा 21.62% ले कम रोपाई भएको मन्त्रालयका प्रवक्ता अनिल मरासिनीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा धान रोपाई हुने 3,11,042 हेक्टर क्षेत्रफल मध्ये अहिलेसम्म 34,483 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको छ। प्रदेशमा सबैभन्दा धेरै धान रोपाई कपिल वस्तु र सबैभन्दा कम धान रोपाई रुकुम पूर्वमा हुन्छ। कपिल वस्तुमा 70,070 हेक्टर क्षेत्रफलमा धान रोपाई हुन्छ भने रुकुम पूर्वमा 1,419 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाई हुन्छ, जसमध्ये कपिल वस्तुमा 4,204 हेक्टर क्षेत्रफलमा अर्थात धान रोपाई हुने क्षेत्रफलको 6% रोपाई भएको छ भने रुकुम पूर्वमा 858 हेक्टर अर्थात 60.5% क्षेत्रफलमा रोपाई सकिएको छ। त्यस्तै रूपन्देहीमा 8% रोपाई सकिएको छ। रूपन्देहीमा धान उत्पादन हुने 63,497 हेक्टर क्षेत्रफल मध्ये 5,080 हेक्टरमा रोपाई भएको छ। प्रदेशमा पहाडी जिल्लामा सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला गुल्मीमा 8.5% रोपाई सकिएको छ। गुल्मीमा 8,370 हेक्टर क्षेत्रफलमा धान रोपाई हुन्छ भने अहिलेसम्म 737 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाई सकिएको छ। त्यस्तै प्युठानमा 80% रोपाई सकिएको छ भने अर्घखाँचीमा 10% मात्रै रोपाई भएको छ। अर्घखाँचीमा 805 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको मन्त्रालयले जनाएको छ। यसैगरी रोल्पामा 45% रोपाई सकिएको छ। सिँचाइको अभाव र आकाशको पानीमा निर्भर हुँदा गत वर्ष भन्दा धेरै कम मात्रामा धान रोपाई भएको छ।